छ भाइ बहिनीहरुलाई नेपाल म्याथमा। आज हामी कोनिक सेक्सनको लङ क्वेशनहरु डिस्कस गर्ने छौं। जस्तै मैले यहाँ एउटा लङ क्वेशन लिएको छु र हामीहरुलाई यो क्वेशनमा के भनेको छ भने हामीहरुलाई एउटा सर्कलको इक्वेसन दिएको छ र हामीहरुलाई भनिएको छ सेन्टर र रेडियसको कोअर्डिनेटहरु कति होला भनेर हामीहरुले क्याल्कुलेट गर्नु पर्ने छ। जस्तै अब हामीहरुलाई सबैभन्दा पहिले त हामीहरुले जे गिभन छ हामीले त्यहीबाट सुरु गर्ने हो। सो हामीहरुलाई यहाँ गिभन इक्वेसन अफ अ सर्कल भनेको हियर given equation of a circle is हामीहरुसँग छ गिभन इक्वेसन। यहाँ छ हामीहरुको 2x² + 2y² - 2x + 6y = 45। जसमा हामीहरुको 45 लाई हामीहरुले राइट साइडमा नै राख्दा राम्रो, किनभने यसलाई हामीहरुले रेडियसको रूपमा यसलाई कन्भर्ट गर्नुपर्ने छ। यहाँ रेडियस सँग यसलाई लिंक गर्ने छौं हामी। जस्तै 2x² + 2y² - 2x + 6y = 45 छ। र पहिलो कुरा अब हामीहरुको यहाँ x² y² को अगाडि जुन कोफिसिएन्ट छ यसलाई हामीले हटाउनु पर्ने हुन्छ। यसले हटाउनको लागि हामीहरुले यसलाई गर्छौं 2 ले डिभाइड गर्छौं हामी। यहाँ निर लेख्न सक्छौं हामी डिवाइडिङ by 2 on both sides we get dividing by 2 on both sides we get हामीले यहाँ पाउँछौं x² + y² - x + 3y = 45/2 odd नम्बर हो। सो यसको एक्ज्याक्टली डिभाइड नहुने भयो। अब हामीहरु यहाँ अर्को काम गर्न सक्छौं। x भएकोलाई एक ठाउँमा राखौं, अरेन्ज गर्न सक्छौं हामी। x² - x + y² + 3y = 45/2 देन हामीहरु यसलाई गर्न सक्छौं x² - 2ab। अब यहाँ मैले 2ab बनाउँदा यहाँ निर म गर्न सक्छु, मसँग x मात्र छ माथि, देन 1/2 गर्न सक्छु। डिभाइड गर्दा के भयो त मेरो -x मात्र बच्यो, प्लस b² भन्नुको मतलब 1/2 को स्क्वायर प्लस y² यानी कि a² + 2ab। हामीहरुसँग यहाँ 3 छ। यदि यहाँ 3 छ भने देन 3/2 ले मल्टिप्लाई गर्दा हामीहरुको यो हुन जान्छ 3y, 2 क्यान्सल आउट हुन्छ, 3y बाँकी रहने भयो प्लस b² यानी कि 3/2 को होल स्क्वायर। र अब यहाँ हामीहरुसँग जे बढी छ त्यसलाई हामीहरुले जे कुरा हामीले थपेका हौं त्यो कुरालाई चाहिँ हामी यहाँ माइनस गरिदिन्छौं। यानी कि राइट साइडमा आउँदा चाहिँ हामीले यहाँ जोड्नु पर्यो, 1/4 हुने भयो। र त्यसैगरी यसलाई हेर्दा हामीहरुको हुने भयो प्लस 9/4। देन अब हामी यसलाई गर्छौं x - 1/2 को होल स्क्वायर प्लस y + 3/2 को होल स्क्वायर हुने भयो। र त्यसैगरी अब हामीहरुले यसमा गर्न सक्छौं एलसीएम लिन सक्छौं यहाँ। जस्तै अब मैले यहाँ एलसीएम लिँदा मेरो एलसीएम भनेको 4 हुने भयो र 45 * 2 + 1 + 9 = 90 + 1 + 9 upon 4। यसलाई हामीले एड गर्यौं भने 91 100/4। देन x - 1/2 को होल स्क्वायर प्लस y + 3/2 को होल स्क्वायर = 100 भनेको हामीहरुको 10 को स्क्वायर बाइ 4। यानी कि हामीहरुको 4 भनेको 2 को स्क्वायर 10/2 को स्क्वायर। देन अब हामीहरुको यो
फुल हामीहरुको जस्तो फर्ममा हामीलाई चाहिएको थियो हामीहरुले त्यस्तै फर्ममा यसलाई यहाँ निकालिसकेका छौं। सो यो भयो हामीहरुलाई चाहिएको फर्म। र अब यहाँनिर हामी 10/2 को होल स्क्वायरलाई के गर्न सक्छौं त यहाँनिर 5 स्क्वायर लेख्न सक्छौं। देन अब लेखौं यहाँ comparing this equation with equation of circle circle को इक्वेसन सँग कम्पेयर गर्न सक्छौं। सर्कल को इक्वेसन भनेको हामीहरुको x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर इज इक्वल्स टु r स्क्वायर। यो सँग कम्पेयर गरेर हेर्दा हामीहरुको h भनेको 1/2 र त्यसैगरी k भनेको -3/2 र त्यसैगरी r भनेको हामीहरुको रहेछ 5 र यहाँबाट हामी भन्न सक्छौं सेन्टर अफ सर्कल is equals to h, k is equals to 1/2, -3/2. Then हामीहरुको radius of circle r is equals to 5. हामीहरुको radius भनेको 5 भयो। 5 युनिट बनाउँछु। 5 युनिट यसरी हामीहरु इजीसँग एकदमै नआत्तिकन मजाले यसरी गर्यौं भने हामीहरुको आन्सर अवश्य नै आउँछ। यसरी सल्भ गर्न सक्छौं हामी। देन यसपछि म फेरि एउटा अर्को क्वेशन लिन्छु यस्तै टाइपको है। जस्तै if the equation of a circle हामीहरुलाई यहाँ